ऊ दिँदैन, यो पाउँदैन सर, नपायो भने मेरो घरमा ठुलो कल भयो सर, जिल्लामा हुने काम सर, यहाँ राष्ट्रसम्म पुगेको। अब यो कानुनमा पाइँदैन भने सर हामी यही सिंहदरबार नै हामी फँसिदाहरू मर्छौँ सर, हामी घरमा गएर त काम छैन सर, अहिले हिसाब हुँदैन, पछि हिसाब हुँदै हुँदैन, अहिले 3 वर्ष भएको सर, अनि मेरो 150 जति खसी थियो सर, त्यो पनि बिग्रियो भयो, 2 छोरा बाहिर म लेखिया छु सर, यहाँबाट आएर पनि सब गरेर त्यसको सम्झौता अनुसारको उसले भुक्तानी पाउनु पर्यो सर। अब ऊ नपढेका मान्छेलाई उसले छलेर यसरी यो हो यसरी यो हो ल 80% हामी खान्छौँ ल त यो करोड कति 61 कतिमा ठेका दिए पनि सर, अब जतिसुकै फाइदा खाल हामीले भएन सर, उसले पाउने पैसा पाउनु पर्यो, लेबरको हिसाब हुनु पर्यो सर, सिमेन्ट छन् भालुवा छ, अनि हामीहरू साउकी पनि उसले हिसाब भुक्तानी पाउनु पर्यो सर हामी सबैले। तपाईँको परिचय? छायानाथ धारा नगरपालिका वडा नम्बर 4, मेरो नाम खडक बहादुर बाम। यो सडकको विवाद के हो? यो सडकको विवाद सर, अब पहिला यिनीहरूले ठेका लगेछ सर, हृदयसिंह नेपालीले हार्मोनियम तामाङसँग, त्यसको सम्पूर्ण कुरा मलाई थाहा भएन सर। अब यो 74 अषाढमा यसले भने कि हाम्रो कार्बन दुर्बेलनामा अब काठमाडौँ गइहाले, एकातिर यो पुनी पनि आयो अनि सङ्क्रान्ति पनि आयो, शनि सङ्क्रान्ति, अब लेबरहरूले मान्न लागे, फोन गर्नु मेरो इज्जत थामिदिनु पऱ्यो, पछि अब दसैँमा हाम्रो हिसाब भने अब पैसा दिनुहोस् भनेर सर मबाट 25 लाख रुपियाँ दियो सर, 25 लाख रुपियाँ नगद दियो। अब त्यो पैसा सर अहिलेसम्म अहिले हिसाब हुँदैन, पछि हिसाब हुँदै हुँदैन, अहिले 3 वर्ष भएको सर, अनि मेरो 150 जति खसी थियो सर, त्यो पनि बिग्रियो भयो, 2 छोरा बाहिर म लेखिया छु सर, यहाँबाट आएर पनि सब गरेर अब ऊ दिँदैन, यो पाउँदैन सर, नपायो भने मेरो घरमा ठुलो कल भयो सर, किन तैँले पैसा फसाइस् भन्न लागे। अब मैले ठिकै छ, अब ठेकेदारलाई पैसा दियो भनेपछि एउटा पैसा ब्याज पनि आउँछ घुन पनि आउँछ भन्ने हिसाबले दिएँ सर। अब त्यो यो जितेन गरेर त्यो कार्बन नवीन तामाङले अब यो डाकाले यस्तो रन्टी गर्दाखेरि सर, अब यसलाई पनि ठुलो मर्कामा पऱ्यो सर। अब अहिले उसँग जान्छु, ऊ मन ठुलो कुरा गर्छ, यही पैसा दिएर जित्छौँ, सर्वोच्चमा जित्छौँ, क्षेत्रीयमा जित्छौँ, तँलाई किन दिने, ल 10-15 लाख दिनेमा लैजा, नत्र दिन्न भन्छ। अब 4 दिन भएको उसले हामीसँग बस्न आउने हुनेसम्म हामी उसलाई गुहार माग्ने गर्छौँ, नगर्नु ठेदार साहब, हामी एकै ठाउँका मान्छे, ऊ गरिब हो एउटा दलित पनि हो, उसलाई यति पीडा नदिनु भने मान्दै मान्दैन सर, उसलाई दिने पैसा म यहाँ अदालतमा खर्च गरेर जित्छौँ भन्छ सर। अब पैसा दिँदैन, अब के गर्नु पऱ्यो, अब यो निकायले पनि खास नहेर्ने हो भने सर अब के गर्ने हामी, जिल्लामा हुने काम सर यहाँ राष्ट्रसम्म पुगेको, अब यो कानुनमा पाइँदैन भने सर हामी यही सिंहदरबार नै हामी फँसिदाहरू मर्छौँ सर, हामी घरमा गएर त काम छैन सर, घरमा छोरा परेर यत्रो धुन्दियो त कहाँ फालिस् भने त बस्नै दिँदैन सर, यस्तो अवस्था छ सर। तपाईँहरूको माग के, तपाईँको भनाइ के? अब हाम्रो भनाइ के सर, ऊ ठेकेदारले पैसा पाएपछि सर अब उसले मलाई भुक्तानी दिन्छ, दियो भने म आफ्ना छोराहरूले बुझाउँछु सर, अब छोरा मेरो अहिले बरु 68 छोराहरू पनि छुटिएर अलग अलग भइसके, अहिले तपाईँहरूको माग त्यही त्यही हो सर, उसले त्यो त्यसको सम्झौता अनुसारको उसले भुक्तानी पाउनु पर्यो सर। अब ऊ नपढेका मान्छेलाई उसले छलेर यसरी यो हो यसरी यो ल 80% हामी खान्छौँ ल त यो करोड कति 61 कतिमा ठेका दिए भने सर अब जतिसुकै फाइदा खाल हामीले भएन सर, उसले पाउने पैसा पाउनु पर्यो, लेबरको हिसाब हुनु पर्यो सर, सिमेन्ट छन् भालुवा छ, अनि हामीहरू साउकी पनि उसले हिसाब भुक्तानी पाउनु पर्यो सर हामी सबैले। हस्, धन्यवाद।